कार्यक्रम हाम्रो भूगोल हाम्रो भूगोल हाम्रो भूगोल हाम्रो भूगोल नमस्कार। कार्यक्रम हाम्रो भूगोलबाट प्रत्येक शनिबार बिहान यसै समयमा प्रसारण हुने कार्यक्रम हाम्रो भूगोल तपाईँहरूको आफ्नै कार्यक्रम हो। नेपालको भूगोलभित्र समेटिएका विविधता, भू बनोट, भाषा, संस्कृति, पर्यटन र विकासको पूर्वाधार, वन जंगलको संरक्षण, प्राकृतिक प्रकोपबाट जोगिन सकिने उपाय, प्राचीन मठ मन्दिरको संरक्षण र प्रवर्धन, तालतलैया, पहाड पर्वत, हिमाल र तराईका फाँटको जानकारी तथा नेपालका सातवटै प्रदेशका विभिन्न स्थानीय तहका विगत, वर्तमान र भविष्यका योजनाको चर्चा लगायत शिक्षा, स्वास्थ्य, रोजगार, नेपाली माटो, हावापानी, रहन सहन र जीवन भोगाईलाई तपाईँको ठाउँमा स्थलगत पैरवी गर्दै खोज अनुसन्धान गर्नु कार्यक्रमको उद्देश्य हो। त्यसैले हामी तपाईँहरूकै गाउँ ठाउँमा आएर त्यहाँको विविध पक्षलाई नियाल्दै कार्यक्रम तयार पार्छौ। यसमा तपाईँहरूको साथ र सहयोग भने अवश्य चाहिन्छ हामीलाई। हामी कहिले पूर्व त कहिले पश्चिम, कहिले उत्तर त कहिले दक्षिण भेगमा बसोबास गर्नुहुने तपाईँ माझ प्रत्यक्ष भेटघाटमा आइपुग्छौ, आउने कोसिस गर्नेछौ। आज हामी कार्यक्रम हाम्रो भूगोलमा तपाईँहरूलाई काभ्रे पलाञ्चोक जिल्लाको बेथानचोक गाउँपालिका लिएर जाँदैछौ। बेथानचोक काभ्रे जिल्लामा पर्ने एक धार्मिक, ऐतिहासिक र पछिल्लो समय आन्तरिक पर्यटकको एउटा गन्तव्य स्थल। समुद्री सतहबाट 3,018 मिटर उचाइमा अवस्थित बेथानचोक नारायण स्थान मन्दिर, जहाँबाट देखिने दृश्यको बयानै गर्न सकिन्न। वरिपरि देखिने सेता बादलका सागर अनि पर पर धौलागिरी, मकालु हिम श्रृङ्खला अनि सूर्योदय र सूर्यास्तको अनुपम दृश्यको त के कुरा र हिउँदको समय खुल्ला आकाश, शान्त र मनोरम वातावरण, हरिया वन जंगलबाट आउने चरा चुरुङ्गीको सुमधुर आवाज, संगीतका झन्कार झैं लाग्थे पथ प्रदर्शकका लागि। भूगोलको हिसाबले निकै अग्लो रहेको उक्त ठाउँमा अचेल आन्तरिक पर्यटकको घुइँचो बढ्न थालेको थियो। मल्लकालीन समयमा भक्तपुरका भूपतिन्द्र मल्लका पालामा आफ्नो राज्यमा संकट उत्पन्न भएपछि भगवान नारायणलाई सम्झँदा नारायणले भक्तपुरबाट दक्षिण तर्फको सबैभन्दा अग्लो स्थानमा आफू विराजमान भएको सन्देश दिएपछि मल्ल राजा भगवान खोज्ने क्रममा उक्त स्थान पुगेको र त्यहाँ नारायणलाई विराजमान भएको देखेपछि उक्त स्थानको नाम बेथानचोक नारायण स्थान रहन गएको किम्बदन्ती छ। सोही बेथानचोक नारायण स्थानको नामबाट बेथानचोक गाउँपालिकाको नामाकरण भएको हो। प्राकृतिक सुन्दरताले भरिपूर्ण महाभारत पर्वत श्रृङ्खलामा पर्ने बेथानचोक गाउँपालिकामा 6 वडाहरू रहेका छन्। 101 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको उक्त गाउँपालिकाको उत्तरमा पनौती र नमोबुद्ध नगरपालिका, दक्षिणमा खानीखोला गाउँपालिका, पूर्वमा रोसी गाउँपालिका र पश्चिममा ललितपुरको महाङ्काल गाउँपालिका पर्दछ। 16,777 जनसङ्ख्या रहेको उक्त गाउँपालिकामा मिश्रित जात जातिको बसोबास हुनुका साथै तामाङ समुदायको बाहुल्यता रहेको छ। विभिन्न लोप हुन लागेका जनावर, बहुमूल्य जडीबुटी, प्राकृतिक सुन्दरताले भरिपूर्ण बेथानचोक गाउँपालिका वडा नम्बर 2, 3 र 4 धेरै भूभागहरू गत आश्विन 10-12 गतेसम्म परेको अविरल वर्षाका कारण बाढी पहिरोले उजाड बनाइदिएको छ। बस्तीहरू बगरमा परिणत भएका छन्। पहाड फुटेर आएका हिलो लेदो पदार्थ घरभित्र पसिदिँदा घरहरू बस्न योग्य छैनन्। बाढी पहिरोबाट पीडित हुन पुगेकाहरू कति छिमेकीकोमा शरण लिएर बसेका छन् त कति विभिन्न दात्री निकायहरूले वितरण गरेका जस्ता पाताको टहरा बनाएर त्यही बगर छेउछाउ वरपर बसेका छन्। सोही गाउँ ठाउँकी समाजसेवी मीना घिमिरेले आफ्नो ठाउँमा विपद परेको देखेर कहिले स्वास्थ्य शिविर, कहिले खानेकुरा त कहिले जस्ता पाता अनि कहिले लत्ता कपडाहरू त्यहाँसम्म पुर्याउँदै आउनु भएको रहेछ। हामीले यो कार्यक्रमको रिपोर्टिङमा जाँदा मीन भवन स्थित लायन्स क्लब अफ काठमाडौँ मार्फत ब्ल्याङ्केट वितरण गरिएको थियो। प्रकृति प्रकोपका कारण ठूलो मात्रामा प्रभावित र विस्थापित भौतिक संरचना अनि जनधनको क्षतिले त्यहाँका वासीलाई निकै मर्माहत तुल्याएको छ। वार्ड नम्बर 2, 3 र
चारमा गरी 13 जनाले ज्यान गुमाएका छन् भने बाँचेर भाग्न सफल व्यक्तिहरूका आआफ्नै कथा व्यथाहरू रहेका छन्। आजको कार्यक्रममा प्रकृति प्रकोपबाट भागेर ज्यान बचाउन सफलका केही अनुभव, विपदमा परेकालाई मायाको चिनो लिएर त्यहाँ पुगेको सामाजिक संस्था बारेको जानकारी, त्यहाँसम्म राहत पुर्याउन सफल सहजकर्ता समाजसेवीको भनाई अनि प्रकृतिले हामीलाई धोका दियो भन्ने स्थानीयको धारणा समेटेर तयार पारिएको एक रिपोर्ट र बेथान्चोक गाउँपालिकाकी उपाध्यक्ष तारा राणा तिमल सिन्हासँग त्यस बेलाको वस्तु स्थितिलाई बुझ्दै अहिले के कस्तो क्रियाकलापहरू गरिँदै आइरहेको छ आदि प्रश्नमा केन्द्रित रहँदै गरिएको कुराकानी प्रस्तुत गर्नेछौ। हामीलाई सुनिरहनुहोला। कार्यक्रमको पहिलो सामग्री स्वरूप प्रकृति प्रकोपमा परेकाहरूको जीवन अनुभव। मेरो कृष्ण प्रसाद दाहाल, म भयो अहिले 75। म यही बेथान्चोक गाउँपालिका वडा नम्बर 5 धरापमा बस्नु परेको छ। घर त छ तर भित्ताबाट पानी पसेर 2 दिनसम्म पानी फालिया फाले तर भत्किया चाहिँ छैन। अब चाहिँ बर्खा बस्नुलाई योग्य छैन। बुवा हुनुहुन्छ अहिले 95 वर्ष। बुवालाई बोकेर लिएर गएर त्यतिखेर माथि अलि आफन्त इष्टमित्र गएर ज्यान चाहिँ जोगाइयो। त्यही पानी चाहिँ आधा घन्टा मात्रै पारे अब त्यो डाँडो जान्थ्यो। भगवान्देखि बाहेक मेरो सोचाइ केही पनि आएन। सुन्तली शङ्ख बेथान्चोक 3 वडा। घर त डले होइन, घर तरपमा छ, बारीहरू चाहिँ जम्मै भत्केर र केही पनि छैन। हामी त रहँदैनौँ भन्ठाने थियौँ नि चारैतिरबाट के आयो के अब बरु त्यो भैँचा लाउँदाखेरि आयो भाग भन्थ्यौँ भाग्थ्यौँ। अहिले बेलामा त भाग्ने होस् पनि भएन, केही होस् पनि भएन, गुडुङ गर्ने गइहाल्ने गुडुङ गर्ने गइहाल्ने त्यस्तो भयो। अब लान्छ के अरे, अब यत्तिकै हुन्छ के अरे, हामीलाई त भन्ठाने थियौँ तर बचेकासँग हजुर हामी त्यहाँ। मेरो भीमबहादुर सदाशङ्कर, यहीँको काम कृषि नै हो, बारी अब घर हान्नलाई चाहिँ खोलाले होइन लेदो पर्छ घरभित्र अनि त्यहाँबाट हामी अब त्यहाँ बस्न नहुने भएपछि भाग्यौँ कि फुलो तरेर होइन पाखै पाखा भाग्यो कि त्यो बगरमा तपाईँको यति यति भाँसियो घुँडा घुँडा होइन ज्यान त बचाउनै पर्यो भाँसियो। त्यहाँबाट बल्ल बल्ल सर्टकट बाटो त्यहाँ पार गरेर अनि पाखा निक्लेर अनि यो डाँडा डाँडा गएर बाँच्न सफल भइयो। डर त अब ज्यान गयो भन्ठाने थियो कि अब बाँच्ने अवस्था त थिएन। अब खोलाले नै आएको, माथिबाट नि पहिरो आएको होइन, चारैतिर घेराबन्दी भएको हुनाले अब त्यहाँ भाग्न सक्ने अवस्था नि थिएन। बल्ल बल्ल भाग्न सफल भइयो। देखियो हाम्रो दाजु भाउजू त्यहाँ माथिको 2 परे, आमा छोरा परेको घरहरू त अब बेथान्चोक गाउँपालिका त थुप्रो लगे। यो एरियामा पनि धेरै घरहरू भत्किने भन्दा नि अब खोलो पस्ने बस्ने नहुने भयो कि घर चाहिँ हेर्दा सिङ्गल देखियो बस्नु चाहिँ नहुने कि जोखिमै भयो। मेरो नाम चञ्चला शङ्कर, बर्खेथली। हाम्रो घरभन्दा तल तल घरहरू सबै बगिरहेको थियो। हाम्रो घरभन्दा उतापट्टि नि पाखो पनि बगिरहेको थियो, बारी बगिरहेको थियो। अनि कहीँ गएर जाने ठाउँ नि थिएन, भाग्ने ठाउँ नि थिएन, त्यहीँ बसिराख्यो। डर त धेरै लागेको नि, अनि कहीँ जानु नि सकेन। अनि 13 पानी रहेपछि अनि यताउति गइयो, साथीहरू यसो कता छन् के छन् हेर्न घुम्न गइयो, हेरियो आफ्नै आँखा अगाडि त्यत्रो त्यत्रो भयो सबैहरूको। हामीहरूको चाहिँ जे होस् बस्ने बासलाई त केही भएन, खेतीपाती त लग्यो, समस्या पऱ्यो सबैलाई। अब के गर्नु, त्यही त केही गर्न सकिएन। त्यो अहिलेसम्म देखेको थिएन, यस्तो हुन्छ भने सोचे नि थिएन। खोला मात्रै बढ्थ्यो, यत्रो यस्तो पाहाडै फुटेर यताउति यस्तो घरहरू यस्तो बगाएको अहिलेसम्म थाहा थिएन। गर्न सक्ने नि केही होइन, न छेक्न सक्नु न रोक्न सक्नु, केही गर्न सकिएन। अब के गर्नु। अब मेरो नागरिकको नाम भीमहादुर शङ्कर, मलाई बोलाउँछन् श्यामलाल शङ्करले बोलाउँछन्। बेथान्चोक गाउँपालिका मेरो पहिला साबिक 1 थियो, हाल 3 भएको छ। हाम्रो परिवार थियौँ 1 महिला 4 पुरुष थियौँ, 3 छोरा थिए। हामी 2 बुढाबुढी थियौँ, छोराहरू बाहिर बस्थे। म 2 कमाउन भनेर जान छोरी यहाँ राखेर म बाहिर गएकी थिएँ। घरमा यसो भएछ भनेर त्यो सुने अनि उहाँबाट लड्दै पढ्दै बाटो पन्छाउँदै आएँ। यहीँ जन्मियो, यहीँ बस्यो, यहीँ हुर्कियो, अब यो छोडेर पनि कहाँ जाउँ, जाने ठाउँ पनि छैन, सिवाय मरणघाटदेखि कहीँ उपाय छैन। त्यो भएको कारणले अब यो छोड्नु पनि मन लाग्दैन, बस्नु पनि मन लाग्दैन। अब त मेरो त छोरा र मेरो श्रीमती छैनन्। अब के भन्ने, अब सङ्घ संस्थाहरूले मलाई सहयोग गर्नुभएको छ। अब जन्मिनु यहीँ जन्मी, हुर्किन नि यहीँ हुर्किँ, बुढेसकाल अब जाउँ कहाँ जाउँ, बस्ने एउटा अब एउटा थिति पनि भएन, थलो पनि भएन, र अर्को बस्ने मेरो आधार पनि भएन।
प्रकृतिसँग कसैको केही लाग्दो रहेनछ भन्ने ज्वलन्त उदाहरण बनेको छ गत आश्विन 10-12 गतेसम्म परेको अविरल वर्षाको परिणाम। बाढी पहिरोले देशका विभिन्न ठाउँमा भएको ठूलो जनधनको क्षति, लाखौं विस्थापित, सयौंको मृत्यु त करोडौंको क्षति, बजार बगरमा परिणत, सड़कले आफ्नो अस्तित्व गुमाएको अवस्था, उज्जवल भविष्य खोज्दै हिँड्दा बीचैमा अस्ताएको जीवन आदि कुरालाई समेट्दै आज हामीले प्रस्तुत गरेको सामग्री त एउटा उदाहरण मात्रै हो, जुन काभ्रे बेथानचोकको हरिया वन जंगल, डाँडा पाखा र खोला नाला र झरना अनि ऐतिहासिक र धार्मिक स्थल यस्तो सुन्दर ठाउँमा प्रकृतिले हामीलाई धोका दियो भन्नुहुन्छ स्थानीय शान्त प्रसाद तिमिल सिन्हा। अब पेसा व्यवसायले सहर पसेको मान्छेहरू अब बेथानचोक फर्किनु पर्छ है, यहाँ गएर केही गर्नुपर्छ, बेथानचोक एकदमै ठिक छ, अब बेथानचोक हामी बेथानचोक फर्किनु पर्छ भनेर उहाँहरू फर्किन लगाइसक्नु भएको थियो। तर अहिलेको यो विपदले हामीलाई अलिकति गाह्रो बनाएको छ, के गर्ने, प्रकृतिले यस्तो धोका दियो हामीलाई, किनभने यो बेथानचोक चाहिँ एकदम समृद्ध, एकदम अगाडि बढिसकेको थियो, यहाँका विभिन्न तिन तले झरना, यता बेथानचोक नारायण स्थान, यहाँ चाहिँ मुक्तेश्वर महादेव, कृष्ण प्रणामी मन्दिर जस्ता विभिन्न सङ्घ संस्थाले सुसज्जित यो बेथानचोक गाउँपालिका धेरै पर्यटकहरू आएर चाहिँ रमणीयको रूपमा एउटा आनन्दको रूपमा चाहिँ अगाडि बढिसकेको थियो। एउटा नेपालले मात्र नभइकन विश्वले नि बेथानचोक एकदम राम्रो खालको छ भन्ने थियो, अहिले चाहिँ अब हाम्रो हरेक कुराले नराम्रो बनाइदियो। अब पहिला त यहाँ एकदमै कालो पत्री सडक सर लाएर चाहिँ सल्ला सानो गाडीहरू कार गाडीहरू गुड्थ्यो भने अब हामी अहिले ट्र्याक्टरमा हिँड्नुपर्ने अवस्था, बाटो त खुलेको छ तैपनि हिजोको कारको अवस्था छैन, आज ट्र्याक्टरमा हामीले यात्रा गर्नुपर्ने अवस्था भएको छ। तर गाउँपालिका अध्यक्षहरू एकदमै लिडर भएर आफ्नो काम गर्नुभयो, किनभने उहाँहरूले यहाँ दसैँमा बाटो आउने सक्ने सम्भावना थिएन, के गर्ने भन्न बस्नुभयो। उहाँहरूले 15 बैठक गरेर तत्काल 8-9 डोजर चलाएर यहाँ चाहिँ बाटो ल्याउनु भयो। जनप्रतिनिधि एकदम ऊर्जाशील हुनुहुन्छ, युवा हुनुहुन्छ, ऊर्जाशील हुनुहुन्छ। प्रकृतिले वितण्डा मचाइसकेपछि त्यस स्थानमा पहिलो प्राथमिकतामा जीवन बचाउ अभियान, औषधि मूलो, घाँसबास कपास नै परिपूर्ति, त्यसका लागि समाज सेवामा समर्पितहरू हातमा हात बाँधेर बस्ने त कुरै भएन, तसर्थ आफ्नो सामर्थ्यले भ्याएसम्म जे जसरी नि पुर्याउनु उनीहरूको दायित्व हुन्छ नै। यसै सिलसिलामा एउटा सहजकर्ताको भूमिका निर्वाह गरी पीडितसम्म सामाजिक संस्थाको हात पुर्याउन सफल मीना घिमिरेलाई यो कार्य गर्दाको अनुभव कस्तो रहन्छ भनी जिज्ञासा राख्दा उहाँ यसो भन्नुहुन्छ। काम गर्न त धेरै नै गाह्रो छ म्याम, अब समन्वय गर्दाखेरि त्यहाँ अब समन्वय गर्नुपर्ने, भेटघाट गर्नुपर्ने, कुरा गर्नुपर्ने, पटक पटक म पनि एउटा सानो बच्चा 3 छोरा 10 छोरीलाई बिहान उठेर त्यो सबै व्यवस्थापन गरेर चाहिँ आफूले विपद परेको ठाउँ केही गर्न सकिन्छ भनेर चाहिँ एउटा मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेको छु। यसभन्दा अगाडि पनि फर्स्टमा 350 घरलाई हामीले स्वास्थ्य शिविर राखेर औषधि वितरण गऱ्यौँ, त्यहाँबाट वनपाली टोल जहाँ चाहिँ खोलाले र पहिरोले दुवैले क्षति गरेको 13 घरधुरीलाई चाहिँ हामीले एक एक बन्डल जस्ता वितरण गऱ्यौँ। हजुरको पहिला स्वास्थ्यमा हेरेँ, त्यहाँबाट आवासमा आज हामी लाइन्सले सहयोग गरेर एउटा लत्ताकावडासम्म आइपुगेको छ। आगामी दिनमा पनि आफू सँगसँगै लागेर आफूले पनि गरेर अब शिक्षा खानेपानीसम्म गर्ने एउटा योजना बोकेर चाहिँ हिँडेको छु। सबैजनाले भन्नुभएको थियो 10 चाहिँ त्यो ठाउँमा गाडी पनि हुँदैन, बत्ती पनि हुँदैन, कि बेथानचोक गाउँपालिका चाहिँ पूर्ण रूपमा ढुङ्गे युगमा पुगेको छ भन्दा म पनि एकचोटि त धेरै अतालिएको थिएँ। तैपनि जुन एउटा भगवान अधिकारी गाउँपालिका अध्यक्ष हुनुहुन्छ, वास्तवमा नाम पनि भगवान, काम पनि भगवानै, उहाँले चाहिँ आज हामी सायद रायत बाँड्न आउन पनि समस्या हुन्थ्यो होला, त्यो गर्नुभयो। केही समय लाग्छ म्याम यो पूर्ण रूपमा पहिलाको अवस्थामा पुग्नको लागि चाहिँ युवा नेतृत्व चाहिँ धेरै नै आवश्यक रहेछ भन्ने चाहिँ एउटा ज्वलन्त उदाहरण चाहिँ बेथानचोक गाउँपालिका भनेको छ। प्रत्येक सामाजिक संस्थाका आफ्नै काम कर्तव्य र अधिकार हुन्छन्। आफ्नो संस्थाको काम कर्तव्यको बारेमा जानकारी दिनुहुँदै लायन्स क्लब अफ काठमाडौँ मीन भवनका प्रेसिडेन्ट गोविन्द गौतम, हामी सेवा गर्छौँ भन्ने उद्देश्यले स्थापना भएको लायन्स क्लब अफ काठमाडौँ र यसले विभिन्न किसिमका सेवाहरू गर्छ, शिक्षा, स्वास्थ्य लगायत यस्ता विपदका बेलामा पनि लायन्सका सदस्यहरूले विभिन्न
क्षेत्रमा काम गर्दै आइरहेको छ र त्यसैको सिलसिलामा आज हामी यो विपद व्यवस्थापन सम्बन्धलाई लिएर हामी लायन्स क्लब र यहाँ बेथानचोक परिवारहरूसँग जुन समन्वय गर्नुभएको छ र तपाईँ हामी बीच एउटा सम्बन्ध रहोस्। हरेकको मन मस्तिष्कमा यो संकल्प हुनुपर्छ कि हामी सेवा गर्छौँ, सेवा नै कर्म हो, सेवा नै धर्म हो। यो रिपोर्ट पछि गाउँपालिकाले ती विक्षिप्त मनहरूलाई अनि त्यो स्थानलाई पुनः निर्माणका लागि के कस्तो क्रियाकलाप गर्दैछ त भन्ने प्रश्नमा केन्द्रित रहँदै बेथान्चोक गाउँपालिकाका उपाध्यक्ष तारा राणा तिमिल सिन्हासँग कुराकानी गरेका छौँ। त्यस दिनको अवस्था कस्तो थियो भन्ने प्रश्नबाट कुराकानीको थालनी गरेका छौँ। तर हामी पनि निरीह यस्तो कि त्यो बेलाको काहाली लाग्दो जनताहरूको कोलाहल होइन, उद्धार गर, बचाऊ र हामीलाई डोजर पठाइदिनु भन्नुभयो। अब डोजर पठाउन पनि डोजरहरू ओडावडामा रोकिएका थिए र अपरेटरहरू बजारतिर कोही कता हुनुहुन्थ्यो, एक घरबाट यो ओल्लो गौँडाबाट पल्लो गौँडामा जान सक्ने अवस्था थिएन। त्यो अवस्थामा हामीले सान्त्वना दिनु बाहे उहाँहरूलाई आत्मविश्वास बलियो पारेर बस्नु होला, सुरक्षित जहाँ हुनुहुन्छ हजुरहरू सुरक्षित अवस्थामा बस्नु होला भन्ने बाहेक चाहिँ केही पनि रहेन। जब 5 बजे पछाडि अनि हामी गृह मन्त्रालय, सिडिओ कार्यालय, जिल्ला समन्वय समितिमा फोन सम्पर्क उहाँहरूसँग भयो र उद्धार कार्यको लागि हेलीको लागि हामीले गृह मन्त्रालय, सिडिओ कार्यालयमा, प्रहरी एसएसपीको कार्यालयमा पनि हामीले टिपाएका थियौँ। तर उद्धार कार्य तत्काल सबै ठाउँमा भएको हुँदा यो वितण्ड हामीले सुरुमै चाहिँ त्यति बेला सक्ने अवस्था पनि भएन। एउटा गाउँमा फोनको सम्पर्कै भएन, उद्धार हेली लिएर आउँदाखेरि सम्पर्क व्यक्ति को हो भन्ने नै त्यहाँ भएन के कहाँनिर के भइरहेछ त्यो अवस्था थियो। र त्यो अवस्था चाहिँ हामीले देख्दा भोग्दा चाहिँ सपनामा पनि हामीले कल्पना नगरेको त्यो दुर्दशा, त्यो सङ्कटकालीन अवस्था चाहिँ हामीले भोग्यौँ। कति जति चाहिँ यहाँ भएको छ मानवीय क्षति? 13 जना, 12 जनाको डेथ भयो, 1 जना बेपत्ता हुनुभयो र हाम्रो 4400 घर परिवारहरू यो बाढी पीडितबाट, वर्षाबाट प्रभावित हुनुभयो। महिना दिन भन्दा पनि बढी बितिसकेको छ, अहिले प्रभावितहरूको अवस्था चाहिँ कस्तो रहेको छ त? प्रभावितहरूको अवस्था यति बेला एकदम नाजुक छ। उहाँहरूको ठोस समस्यामा हामी पुग्न सकिरहेका छैनौँ। अब जाडो महिना आयो, बालबच्चाहरू स्कुल जानुपर्छ, उहाँहरूको बस्ने आवास छैन। एक बन्डल जस्ता, एक बोरा चामल, यी राहतले उहाँहरूको समस्या आधारभूत आवश्यकतालाई परिपूर्ति गर्न नसक्ने अवस्था छ। हाम्रो धेरै ठाउँमा अब यहाँबाट देख्नुहुन्छ यो बनेपाली टोलको 13-14 घरहरूको आवासै स्थानान्तरण गर्न पर्ने स्थिति छ। त्यहाँ सबै घर हजुर जस्तो अवस्था देखेमा हामीले होइन सबै घरहरू झुन्निएर बसेका छन्, चिराचिरा परेका छन्। जब बादल लाग्छ अनि त्यहाँ कोलाहल मचिन्छन्, त्यहाँका जनताहरू, स्थानीय वासीहरू सुरक्षाको लागि भागा भागको स्थिति चाहिँ यो मौसम जब बिग्रिन्छ, यो अँध्यारो हुन्छ, आज पनि अँध्यारो भइरहेछ, अब हामी कहाँ जाने होला, कहाँ बस्ने होला भन्ने अवस्था चाहिँ उहाँहरूको छ। बरु खाना त जसरी नि पानी खाएर पनि बाँच्न सकेला, छिमेकी बाँडी चुँडी खाएर मिलेर पनि बसेला, तर उहाँहरू जस्तै धेरै टोलहरूमा हाम्रो 6 वडामा बढी 4 वडा, 2 वडा, 3 वडा, 5 वडा, 6 र 1 चाहिँ सबैभन्दा कम छ। र उहाँहरूलाई अब हामी कसरी ओत लाएर बस्ने, कसरी बाँच्ने, हाम्रो परिवारलाई कसरी बचाउने भन्ने चिन्तामा मात्रै उहाँहरू हुनुहुन्छ। अरू कुरा, प्रगतिका अन्य कुरा त अझ हामीले छोडौँ यति बेला, अरू छँदैछ। पालिकाले अहिले के कस्तो व्यवस्था गरिरहेको छ त? पालिकाले अहिले आधारभूत आवश्यकता प्रत्येक वडामा वडाको शाखा बाटोहरू सम्पन्न गरिसकेको छ। बिजुलीका पोलहरू गाडेर बत्ती बाल्ने काम पनि पुरा भइसक्यो। यो सँगसँगै पालिकाले फोन र वाइफाई सेवा पनि सञ्चालनमा ल्याइसकेको छ। अन्य खाने पानीको समस्या परिपूर्ति गर्नलाई तीव्र गतिमा खाने पानीको पाइपहरू वडावडामा, टोल टोलमा वितरण गर्ने कार्य छँदैछ र लायन्स क्लब जस्ता धेरै सङ्घ संस्थाहरू, रेड क्रस, युनिसेफ र विश्व खाद्य संस्था लगायत विभिन्न सङ्घ संस्थाहरूले यति बेला जनताहरूको आवश्यकतालाई
मनन गर्दै धेरै सहयोग गर्ने कामहरू यो पीडामा मलमपट्टी लगाउने कामहरू भइरहेको छ र हामी जनप्रतिनिधिलाई जनस्तरबाट जनताले र विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूबाट कार्यकर्ताहरूबाट यो सँगसँगै संघ संस्था र नागरिक समाजबाट पूर्ण रूपमा सहयोग र समर्थन छ साथ छ यो कारणले गर्दा बेथानचोक गाउँपालिका जब 10-11 देखि 12 गतेसम्मको अविरल वर्षाको कारण छेद विच्छेद अवस्थामा थियो र हामी लगभग अहिले 1 महिनाको अवस्था कम्प्लिट भयो र हामीले 11 दिनमा बाटोको ट्र्याक ओडासम्म पुर्याउन सफल भएका थियौँ भने हामीले 18-20 दिनमा बत्ती बाल्न सफल भएका थियौँ र अहिले 1 महिनाभित्र हामीले आधारभूत आवश्यकता खाने पानी लगायतका जनताहरूको चाहिँ आधारभूत समस्याहरू स्वास्थ्य शिविर पनि 4-5 वटा सञ्चालन भइसकेको छ हजुर उहाँ त्यो जुन अहिले हामीले एक दुईजनासँग कुरा गऱ्यौँ अघि होइन घरमा हिलो पसेर बस्दै नहुने अवस्था छ भनेर भन्नुभयो त्यस्ताहरूको लागि पुनर्वासको व्यवस्था छ कि छैन के गरिरहनु भएको छ यसको पुनर्वासको व्यवस्था अहिलेसम्म हामीले गर्न सकेका छैनौँ जब घरभित्र हिलो गएर पुरिएको छ र त्यो उद्धार कार्य ओडाबाट अहिले यहाँ पनि देख्नुहुन्छ नयाँ बस्तीतिर 2 नम्बर ओडाको 4 नम्बर ओडा लगायत हाम्रो 6 वटै ओडामा अहिले यति बेला डोजर पनि नपाइने टिफर पनि नपाइने जेसिपी मेसिन पनि सबै ओडामा हामीले 20 वटासम्म मेसिनहरू प्रयोग गरेका थियौँ सबैतिर यो वितण्डा भएको कारणले गर्दा हामीलाई स्रोत साधनको पनि केही अभाव भएर ढिला हुन गएको हो तर पनि हामीले यसलाई तीव्र गतिमा यो कामलाई ओडावडालाई गाउँपालिकाको कार्यपालिका बैठक बसिकन 1 गते ओडालाई पूर्ण जिम्मेवारी बनाएर हामीले निर्देशन दिइसकेका छौँ जनताको आवश्यकता र समस्या के छन् तत्काल अहिले पुनर्निर्माण गर्नुपर्ने कामहरू सहित राहतका कामहरू र जनताका स्वास्थ्य लगायत खाने पानीका सम्पूर्ण कामहरूको पूर्ण जिम्मेवारी लिएर सर्वदलीय संयन्त्र समिति गठन गरेर तपाईँहरूले काम गर्नुहोस् र पालिकाले अनुगमन नियमन सँगसँगै सहजीकरण र समन्वय गर्छ भनेर हामीले निर्देशन दिइसकेको समय दिनुभयो हस् धन्यवाद ताराजी यिनै कुराकानी सँगसँगै आजको कार्यक्रम हाम्रो भूगोलको समय सकिने लागेको छ आज हामीले तपाईँहरूलाई काभ्रे पलाञ्चोक जिल्लाको बेथानचोक गाउँपालिका लिएर आयौँ अर्को कार्यक्रममा अर्को कुनै ठाउँ लिएर जानेछौँ आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया लेखी पठाउनु हुन नभुल्नुहोला यसको लागि हाम्रो इमेल एड्रेस हो कार्यक्रम हाम्रो भूगोल 2019@gmail.com ठेगाना एकचोटि दोहोऱ्याउँदैछौँ कार्यक्रम हाम्रो भूगोल HAMRO हाम्रो BHUGOL भूगोल 2019@gmail.com यो इमेल मार्फत तपाईँले हामीलाई सल्लाह र सुझाव दिन सक्नुहुनेछ यो कार्यक्रम रेडियो नेपालको वेबसाइट www.radionepal.gov.np मा लगन गरेर अथवा रेडियो नेपालको फेसबुक एप डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ यिनै जानकारीका साथै आजको कार्यक्रम हाम्रो भूगोलबाट प्राविधिक साथी सुलोचना वज्राचार्य र हामी द्वय म विनिता चौधरी अनि म सावित्री केसी बिदा हुन्छौ नमस्कार